जीवन में महिलाले भोगेका संघर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश। यो सन्ध्याकालीन समय अबको आधा घण्टा कार्यक्रम आधा आकाश सुन्न सक्नुहुन्छ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा पूर्व माओवादी लडाकु अटो रिक्सा चालक रेखा गौतमज्यूको जीवनीलाई पल्टाउनेछौँ। उहाँ सिन्धुलीको हुनुहुन्छ, सिन्धुलीमा कार्यरत हुनुहुन्छ, अटो रिक्सा चलाउनुहुन्छ। उहाँसँग हामीले भेटेका थियौँ सिन्धुलीमा, र उहाँसँग गरिएको कुराकानीलाई आज हामीले कार्यक्रम आधा आकाशमा समेट्नेछौँ। स्वागत तथा अभिवादन महुकमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। पूर्व माओवादी लडाकु अटो रिक्सा चालक रेखा गौतमको जन्म विक्रम सम्वत 2042 साल असोज 16 गते बुवा शिवलाल गौतम र आमा मनोमाया गौतमका पाँचजना सन्तानमध्ये दुई दाजु तीन बहिनीमा जेठी छोरीको रूपमा कमलामाई नगरपालिका 4 सिन्धुलीमा जन्म भयो। श्री उच्च माध्यमिक विद्यालय लाम्पनटार सिन्धुलीबाट एसएलसी र श्री उच्च माविबाटै प्लस टूसम्मको अध्ययन गर्नुभयो। 7 कक्षामा पढ्दा पढ्दै माओवादीमा उहाँ लाग्न बाध्य हुनुभयो। दुई दाजु माओवादीमा लाग्नु भएको रहेछ, मलाई थाहा भएन, उहाँ भन्नुहुन्छ। सेनाहरू हाम्रो घरमा आउँथे, यातना दिन्थे, अझ मलाई त ती तीन पटक स्कुलबाट समातेर थुनेर थुप्रै यातना पनि दिएका थिए। कहाँ छन् दाजु बता भनेर मलाई कुट्थे, बताए पनि सुख थिएन, नबताए पनि सुख थिएन, निकै पिट्ने गरिन्थ्यो। यस्तो पटक पटक दोहोरिन थाल्यो र सबै गाउँलेहरूले मलाई भन्नुभयो, तिमी यो गाउँ नै छोडेर जाऊ। त्यसपछि म गाउँ छोडेर जान बाध्य भएँ र माओवादी लडाकु बने, उहाँ भन्नुहुन्छ। 7 वर्षसम्म माओवादी लडाकुको रूपमा उहाँ चिनिनुभयो र आफ्नो ज्यान जोखिममा राखेर भोक भोकै कैयौँ रात बिताउनु भयो। आधा पेट मात्र खाएर थुप्रै दिन बसेकी छु, उहाँले भन्नुहुन्छ। सँगै हिँड्ने साथी भाइलाई गुमाएका छौँ, आफ्नै अगाडि कति साथीहरू मारिएका छन् त्यसलाई कुल्चेर अगाडि बढेका छौँ, निकै दुःखका क्षणहरू बिताएकी छु, तर आज भने गौरव लाग्छ। यो कुरा बताउन पाउँदा मलाई निकै पनि खुसी लागेको छ। माओवादीमा लागेर दुःख त पाएँ, तर गौरव चाहिँ महसुस भएको छ। माओवादी लडाकु नभएको भए आज म यो ठाउँमा हुन्थेन होला, आफैले केही गर्नुपर्छ भन्ने चेतना जाग्दैनथ्यो होला, आर्थिक रूपमा सबल पनि हुँदिनथे होला। माओवादीकै कारणले देशको विकास भएकोमा आफूलाई गौरवको महसुस मैले गरेकी हुँ, उहाँले भन्नुहुन्छ। माओवादीमा नभएको भए खेलाडी पनि हुन्थेन होला, म राष्ट्रिय भलिबलको खेलाडी बनेर 2 वर्षसम्म खेलाडीको रूपमा पनि चिनिए, त्यसैले पनि म आज आफू जुन ठाउँमा छु त्यसको लागि गौरव गर्छु। आज हामी यिनै पूर्व माओवादी लडाकु अटो रिक्सा र पूर्व भलिबल खेलाडी रेखा गौतमज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। मैले लगभग 7-8 वर्ष, त्यसपछि खेलकुद क्षेत्रमा लागे। मैले म नेपालभरि खेल्छु, राष्ट्रपति रणशील भन्नेहरू हुन्थ्यो जिल्लाले सञ्चालन गर्ने, त्यही मार्फत केन्द्र क्षेत्र हुँदै हामी काठमाडौँ पोखरा जहाँ पनि जान्थ्यौँ, धनगढी कहिले कहाँ जागियामा हुन्थ्यो त्यहीँ जान्थ्यौँ। खेलाडीको अस्तित्वै छैन त, के भन्छ, पैसा छैन, समय मात्र खेर फालेर भएन नि त। अनि त्यसपछि अब केही गर्नुपर्छ। कति वर्ष जति खेल्नु भयो? दुई तिन वर्ष खेल्नुभयो, राष्ट्रिय स्तरका गेम खेल्नुभयो, त्यसपछि छोडेर अहिले चाहिँ के यो अटो रिक्सा पनि भन्छ, टेम्पो पनि भन्छ, चलाइरहनु भएको छ। कति वर्ष भयो चलाउँदा? यो चलाएको 1 वर्ष भनौँ न, 1 वर्ष भयो। कति बजीदेखि कति बजीसम्म चलाउनु? बिहान 5 बजे, 6 बजे, बेलुका 7 बजे, 8 बजेसम्म। अनि दिनमा कति? दिनमा चाहिँ 2000-2025। तपाईँको आफ्नै हो? आफूलाई त 2000 नाफा हुन्छ, महिनाको 60,000 आफ्नै हो टेम्पो, कसलाई भाडा दिनु पनि परेन, पर्दैन, आफ्नै भएपछि ढुक्क भयो। त्यही त, तपाईँ सिन्धुलीमा बसेर टेम्पो चलाइरहनु भएको छ, बिहान कति बजी चलाउनु? बिहान अब कहिले 5 बजे निस्किन्छ, कहिले 6 बजे निस्किस टाइम हुन्न, कहिले कहाँ 4 बजे नै हिँड्नुपर्ने हुन्छ, होइन?
बेलुका 7 बजे 8 बजेसम्म मान्छेहरूले भने अनुसार हिँड्ने कि होइन मान्छेहरूले फोन गरेर कन्ट्याक्टमा कन्ट्याक्टमा अनि अप्ठ्यारो के छ त महिला भएर चाहिँ यहाँ टेम्पो चलाएर काम गरिरहँदाखेरि त्यो जिल्लाभरि खासमा त्यस्तो अप्ठ्यारो देखाएको छुइनँ मैले त्यस्तो देखाएको छैन सुरु सुरुमा चाहिँ मैले चलाउँदाखेरि अब बाहिर पूर्व पश्चिमबाट आएका गाडीहरू रोकी रोकी हेर्थेँ होइन यो महिलाले के गरे होला भन्ने हुन्थ्यो त्यो सिन्धुलीगावासीहरूले पनि तपाईँको कुनै दिन त लाइन लाएर हेर्थ्यो क्या लाइन लाएर हेरिदिन्थ्यो पहिला पहिला सुरु सुरु अहिले त सबै महिलाहरू थुप्रो निस्किसक्यो कति जति हुनुहुन्छ अहिले 8 जना सिन्धुली जिल्लामा सिन्धुली जिल्लामा मात्र तपाईँहरू कहाँ दर्ता भएर चलिरहनु यो हाम्रो यहीँ जिल्लाभरि यातायातमा यातायातले दिन्छ प्रमाणपत्र जिल्लाभरि क्या अनि यहाँ एउटा हाम्रो सङ्घ छ त्यही सङ्घमा बुझाउनु पर्छ सङ्घलाई पर्छ अनि घर परिवारमा चाहिँ तपाईँले टेम्पो चलाएको देखेर खुसी हुनुहुन्छ खुसी हुनुहुन्छ बुवा हुनुहुन्छ त घर परिवार मेरो घरमा अहिले भनेको बुवा मम्मी र दाजु भाउजू ए तपाईँ चाहिँ अविवाहित अविवाहित कति वर्ष भन्नुभयो म 30 वर्ष त्यही भएर आनन्दले आफ्नो काम गर्न पाइरहनु दुःख छ अब विवाहित महिलाहरूलाई बिहान खाना खाएर निस्किनुपर्छ होइन अब बेलुका खाना बनाउन पुग्नुपर्छ मलाई त्यस्तो छैन तपाईँले त अब 3 पेसा गर्नुभयो भनौँ न पहिला छापामार भएर लडाकु भइदिनुभयो होइन 3 ठाउँमा तपाईँको आफ्नो एक्सपिरियन्स छ त्यसपछि भलिबल प्लेयर हुनुभयो त्यसपछि अहिले टेम्पो चालक भएर चलाइरहनु भएको छ के चाहिँ गर्दा सबैभन्दा आनन्द लाग्दो रहेछ के चाहिँ गर्दा तपाईँ मलाई अहिलेसम्मको सबै चिजमा हेर्दा मैले एनजिआइएनएन काम गर्नु कहाँ गर्नुभएको थिएँ यहीँ सिन्धुलीमा गरेको थिएँ त्योभन्दा आफ्नो साधन जस्तो अब एनजिआइएनएन काम गर्दाखेरि अब माथिबाट फिल्ड जा भन्नु आफू बिरामी पनि हुन्छ के हुन्छ आज सन्चो छैन भन्दा सुख पाइन्न नि त एनजिओमा चाहिँ के काम गर्नुहुन्थ्यो एनजिआइएनजिओ महिला हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रम सिन्धुलीमै त्यो गर्नुभन्दा सबैभन्दा आनन्द थियो आफूले मन लागेको छैन भनेर म जतिखेर गएर सुत्न चाहँदा पनि सकिन्छ त्यो हुन्छ अब हाम्रो त बानी परिसक्यो बस्ने एकछिन बस्दा त अल्छी लाग्छ अहिले काम गरिरहने बानी हो नि त हाम्रो तपाईँलाई अब अहिलेसम्म जीवनको यो लामो 30 वर्षको यो यात्रामा चाहिँ तपाईँले काम गर्दाखेरिका दुःखका क्षणहरू त्यस्तो छन् कि अहिले तपाईँ सम्झिँदा पनि तपाईँलाई दुःख लाग्ने त्यस्तो कुनै क्षण छ दुःखका क्षणहरू त छन् अब जस्तो पहिला जङ्गलमा बन्दुक बोकेर लडाइँ लड्दाखेरि होइन कति 2-3 दिनसम्म खाना नपाएर चाहिँ एउटा सालको पात बोक्राबाट पानी निकालेर खाइन्थ्यो त्यो दुःखको क्षण भइहाल्यो नि सम्झिँदा अहिले अचम्म लाग्छ क्या होइन त्यही हो किन लाग्नु भएको थियो तपाईँलाई याद छ तपाईँ किन लडाएको मेरो त किन भन्दाखेरि होइन म त्यतिखेर जम्मा 7 कक्षामा पढ्थेँ मान्छे 12 वर्षको होइन मेरो दाई 52 सालदेखि जनयुद्धमा होमिनु भएको थियो रहेछ होइन अनि पछाडि अब अनि सेना पुलिस जाने दमन गर्ने राज्य पक्षबाट होइन अब चाहिँ सर्पको बच्चा सर्प नै हुन्छ भन्ने मेरो एकजना कान्छो दाई हुनुहुन्थ्यो कान्छो दाई पनि भागेर काठमाडौँ जानुभयो अनि त्यसपछि म 7 कक्षामा पढ्दै गर्थेँ त्यतिखेर पढाइ पनि राम्रै थियो अनि त्यसरी पढेर बसेको स्कुलबाटै समाएर मलाई 2-3 चोटि नजिकै थियो प्रहरी कार्यालय त्यहाँ लाने सानो सानो खाटको चेपभित्र हाल्ने कुट्ने तेरो दाई कहिले आएको थियो भन्ने आएको छैन भन्दा पनि कुट्ने आएको छ भन्दा पनि कुट्ने केही गर्दा पनि सुख पाइन्न थियो अनि त्यहीँको प्रशिक्षकले चाहिँ नानी तिमीलाई मैले बचाउनु नसक्ने भएँ 3 चोटिसम्म लग्यो अनि सरहरूले गएर झिकेर ल्याउनु भयो मेरो घरमा त कोही पनि थिएन ठुलो मान्छे मै मात्रै हुनुहुन्थ्यो अरू सबै भागेर कोही काठमाडौँ कोही कता जानुहुन्थ्यो अब म त भागेर बाहिर सब बस्न सक्ने अवस्थामा थिइनँ अब 12 वर्षको बच्चा त्यतिखेर म के बुझ्थेँ माओवादी भनेको त जङ्गलमा बसेर चाहिँ सालको बोक्रा लाउँछ लुगा भन्ने भनेर माओवादी पनि डरले म आफै हिँड्थेँ त्यतिखेर माओवादी भनेको के हो राजनीति भने के हो भन्ने कुरा मलाई थाहा थिएन कोही नयाँ मान्छे जाँदाखेरि पहिला गाउँघरमा त्यो ढोकामा सानो पुवाल हुन्थ्यो नि त्यो पुवालबाट हेरेर बस्ने डरले मान्छे देख्दा त्यस्तो मान्छे पछाडि दमन खप्न नसकेर अनि सरले पनि तँलाई अब बताउनु नसकिने भइयो भनिसके पछाडि अनि माओवादी साथीहरू सम्पर्क आउनु भएको छ अनि अब म माओवादी जाने उता लड्दा पनि मर्नेमै घरमा बस्दा पनि मर्नेमै मेरो त बाँच्ने आधार नरहे पछाडि ठिकै छ नि त म नि अब जाने उता अब हुन्छु गएको त्यही जनयुद्ध लड्दाको अनुभव कस्तो भयो जाने उता लड्दाखेरि अनुभव
अब सुखको त काही नै भएन अब जस्तो हिँड्न अब हिँड्दा हिँड्दै भिडन्तहरू हुन्थ्यो कहिलेकाहीँ त्यो थाहै नभए जस्तो बाटोमा हिँडिरहेको हुन्छ होइन राज्यपक्ष सेना आउँथ्यो होइन अनि त्यतिखेर लडाइँ लडिन्थ्यो सँगै खाएको सँगै लिन्थ्यो त्यहीँ गुमाउनु पर्थ्यो होइन उहाँहरू मर्नुहुन्थ्यो लास बोकेर जानुपर्ने हुन्थ्यो पीडाहरू त हुन्थ्यो नि त्यस्ता पीडा लिएर सात दिन नलाग्ने त्यहाँ अब टेन्सन लिएर बस्ने खुसी नहुने होइन हुने चाहिँ त्यति हो स्कुल कहाँ पढ्नु भयो मैले स्कुल लामपन्टार लामपन्टार होइन मैले सात कक्षा पढेँ अनि पछाडि शान्ति प्रक्रिया आइसकेपछि एसएलसी गरेर इन्टर गरेँ पछाडि गरेको मैले शान्ति इन्टर उहीँ त्यही मैले पहिला जुन स्कुलमा पढेको पछाडि गएर त्यही स्कुलमा सरसँग रिक्वेस्ट गरेँ अनि पहिलेदेखि राम्रो पढ्ने बच्चा अब यहाँ आएछ भनेर एकैचोटि दस कक्षामा भर्ना गरेर पढाइ राम्रो थियो तपाईँको पढाइ राम्रो थियो भनेपछि सशस्त्र द्वन्द्वले तपाईँलाई विस्थापित गरायो बाध्य बनेर माओवादी भन्न चाहना थिएन चाहना त के बुझ्नु के बुझ्छ भन न अहिले चाहिँ कस्तो लाग्छ तपाईँ अब हुन्छ नि तपाईँले पहिला माओवादी भन्दा डर लाग्थ्यो तर गइसकेपछि त्यहाँ गएपछि के फिल गर्नु अहिले त मलाई गर्व महसुस भएको छ किन भन्दाखेरि अब यस्तो इतिहास जे जे भए पनि माओवादी जनयुद्धले एउटा इतिहास त बनायो नि होइन आखिर म यो भन्छु कि होइन अहिले पनि माओवादी जनयुद्ध यदि नभएको थियो भने देशमा यो विकास हुन्थेन यो ठोकुवाको साथ भन्न सक्छौँ हामी किन भन्दा माओवादी जनयुद्धले गर्दाखेरि विकास त भयो नि केही न केही नेपालमा न पहिला पनि विकास हुन्थ्यो भने योभन्दा त धेरै वर्ष अगाडिदेखि चाहिँ राजनीति चलाएर चाहिँ माथि बसाइदियो नि त नेताहरू उहाँहरूले विकास धेरै संरचनाहरू ध्वस्त भए त्यो बनाउन पनि त फेरि गाह्रो छ त्यसले गर्दा त देश त पछाडि पनि त धकेलेको पनि त छ नि फेरि होइन र राजनीतिक चेतना भयो मान्छे होइन चेतनामा चाहिँ वृद्धि भयो तर संरचना त ध्वस्त भयो नि त फेरि त्यो बनाउन त करोडौँको घाटा भयो नि त होइन त्यही भएर अब यस्तो काम गर्छु भन्दाखेरि अबको पिँढीहरूले पाउनन् हामीले त कम्ती अनि बन्दुक बोकाउँ लडाइँ लड्न सिकाउँ माओवादीमा जान बाध्य हुनुभयो त्यो बेला त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको अनुभव चाहिँ कस्तो रह्यो त्यति बेला कस्तो लाग्यो त्यतिखेर त पीडा लाग्थ्यो नि कतिखेर मरिन ठेगान हुन्थ्यो अब खान पाइन्नथ्यो भन्ने बित्तिकै कहिले दुई दिन पछाडि खान पाइन्थ्यो कहिले एक दिन पछाडि खान पाइन्थ्यो होइन पहिले दिनमा तिन चारचोटि खान पाइन्थ्यो त्यही हो मलाई त्यस्तो लाग्दैन थियो किन भन्दा उता दमनको पीडा थियो नि त मलाई म सानो बच्चा दाईलाई केही त गरेन केही गरेन अरू कसैलाई केही गरेन अलि पछाडि अलि राम्रो भयो पछाडि घर फर्किन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो आधा आकाश साढे छ बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ आज हामीले पूर्व माओवादी लडाकु अटो रिक्सा र पूर्व भलिबल खेलाडी रेखा गौतमज्यूको जीवनीलाई पल्टाइरहेका छौँ ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ रेखा गौतमको बारेमा भन्नुपर्दा उहाँ दुई वर्षसम्म राष्ट्रिय भलिबल खेलाडीको रूपमा खेल खेल्नुभयो र खेलेर मात्र जिन्दगी नचल्ने देखेपछि टेम्पो चलाउन थाल्नुभयो अहिले उहाँसँग अटो रिक्सा आफ्नै हो र उहाँले अटो रिक्सा चालकको रूपमा चिनिनु भएको छ मालिक पनि आफै छु र म कामदार पनि आफै हो मन लागे काम गर्छु नलागे आराम गर्छु उहाँ भन्नुहुन्छ केही न केही नकमाएको भनेको दिनमा पनि 2000 नै हुन्छ यसले महिनाको 60,000 हुन्छ जसले गर्दा मेरो घर परिवारको खर्च मजाले चलेको छ अहिले त 8 अटो रिक्सा चलाउने महिला सिन्धुली जिल्लामा छौँ पहिला एक्लै थिएँ सबै अनौठो मान्नुहुन्थ्यो अहिले भने सबैले सामान्य रूपमा लिनुभएको छ र सबैले प्रशंसा गर्नुहुन्छ र सहयोग पनि गर्नुहुन्छ म निकै नै खुसी छु सबैले खुसीका साथ सेवा लिइरहनु भएको छ र मैले दिइरहेको छु त्यसमा नै म दङ्ग छु आज हामी यिनै रेखा गौतमज्यूको जीवनीलाई पल्टाइरहेका छौँ पुनः उहाँसँग गरेको कुराकानीलाई अहिले यहाँ राख्न चाहन्छु दमनको पीडा त अब घर परिवारलाई त गरे सानो सानो बहिनीहरू थिए मभन्दा मुनिका दुईटा बहिनी दुईटा भाइ त्यो अनि बहिनी आमाहरूलाई त दमन गर्थे नि जस्तो अब चाहिँ बाक्सा फोरिदिने दराज फोरिदिने होइन तेह्र छोराछोरीले पैसा सुन गहना बैङ्कसँग फुटाएर ल्याएको होला ले भन्ने त्यतिखेर सानो सानो रेडियो हुन्थ्यो गाउँघरतिर रेडियो कुकरहरू सबै ल यिनीहरूको उसले अब बम बनाउन लान्छ भनेर सबै लगिदिन्थ्यो आएर भन्थ्यो त्यस्तो थियो अनि अब
भयो त राजनीति छोड्नु भन आस्था विचार त छ हैन अब राजनीतिले मात्र हैन अब जनयुद्धमा लागेको मान्छे अब शान्ति प्रक्रियामा त त्यहाँ सेना समायोजन पनि भयो त्यो टाइममा तपाईँ किन पर्नु भएन सेना समायोजन हुने ठाउँमा होइन सेना समायोजनमा त आफ्नो खुसीले मैले लगाएको म सेनामा जागिर खान्न नि भनेर लगाएको ए किन मलाई मन लागेन के कारणले सेनाको पुलिस सेना पुलिसको जागिर खान मलाई मन लागेन अब त्यहाँभित्र अब राज्यको सेनाभित्र चाहिँ गएर अनुभव गर्न पाइनँ मैले हाम्रो भित्र त अनुशासनहरू हुन्थ्यो रेडियो टिभी मार्फत चाहिँ अब महिलाहरूको विभिन्न घटनाहरू सुनिरहन्थेँ क्या मैले एउटा त्यो अर्को भनेको त्यो के भन्ने अब त्यहाँ त्यहाँभित्र बसेर राम्रो हुन्छ जस्तो मलाई अनुभव भयो तपाईँ शान्ति प्रक्रिया पछि भयो शान्ति प्रक्रिया सेना समायोजनमा तपाईँ जानु भएन तर त्यत्रो समयसम्म 7 वर्षसम्म तपाईँ लडाएको भएर बसिसकेपछि त्यसपछि सेना समायोजनबाट बाहिर निस्किँदाखेरि तपाईँलाई केही फाइदा भयो त फाइदा त के फाइदा त्यति ऋतु हात 7 वर्ष चाहिँ मैले यतिकै बिताएछु भन्ने लाग्यो होइन त्यस्तो लागेन त्यतिकै बिच बिताएछु जस्तो लागेन मलाई चाहिँ अब त्यस्तो अनुभवै भएन म जनयुद्धमा यदि नहुमेको थिएँ भने अर्कै ठाउँमा हुन्थ्यो होला कुनै कुना कन्दारामा हुन्थ्यो होला मैले देशको अवस्थाको बारेमा बुझ्दिन थिएँ होला होइन अब चाहिँ म राष्ट्रिय खेलाडी बन्न सक्दिनँ थिएँ होला अहिले आएर टेम्पो चालक बन्न सक्दिनँ थिएँ होला सायद अहिले म सदरमुकाम कहाँ हो सिन्धुली कहाँ हो भनेर खोज्दै हिँड्नुपर्ने अवस्था पनि हुन्थ्यो होला जस राजनीतिले गर्दाखेरि मलाई बाटो बनायो म आफै सक्षम तरिकाले बाँच्न सक्छु भन्ने हिम्मत बनाएको तर राजनीतिमै अब तपाईँ त्यस्तो लागेको मान्छे अझ सक्रिय भएर किन लाग्नु भएन मेन स्ट्रिममा किन आउनु होइन यस्तो छ सक्रिय हुनलाई त जस्तो अब सबभन्दा ठुलो कुरो आर्थिक केही कुरा आउँछ होला है होइन अब मैले मात्र होइन तपाईँले किन छोड्नु भयो त त्यतिखेरै च्याप्पै किन छोड्नु भयो मात्र त्यति मात्रै जान्न सक्नु कति सेना छोड्यो सेना छोडेपछि राजनीति नै किन छोड्नु भयो त राजनीतिमा त तपाईँले गर्न त सक्नुहुन्थ्यो नि त होइन राजनीति गर्न सकिन्थ्यो राजनीति गर्नको निम्ति त अहिले शान्ति प्रज्ञामा आइसके पछाडि त आर्थिक चाहियो नि त सबभन्दा मुख्य कुरा होइन भन्नु त आर्थिकै कारणले धेरै महिलाहरू पछाडि परिरहेका छन् अनि त्यो भएको कारणले गर्दाखेरि महिला पछाडि परिरहन आर्थिकै कारणले गर्दा अहिलेको निर्वाचनमा हेर्दाखेरि पनि आर्थिक नभएको कारणले महिलाहरू चाहिँ मैदानमा उत्रन सकेन त्यो भएको कारणले अब चाहिँ आर्थिक रूपमा आफू मजबुत हुनुपर्ने रहेछ भनेर लाएर मैले अब कति धेरै महिलाहरू हुनुहुन्छ होइन अब त्यस्तै तपाईँ जस्तै जनयुद्धमै लागि छापा मार्ने घर हिँडेका महिलाहरू हुनुहुन्छ होला अहिले पनि कति धेरै हुनुहुन्छ होला तपाईँका साथीहरू नै पनि हुनुहुन्छ होला होइन उहाँहरू चाहिँ अहिले कहाँ कस्तो अवस्थामा हुनुहुन्छ भने चाहिँ तपाईँलाई के अवगत छ त म के भन्छु भन्दाखेरि महिलाहरू कोही सुखमा हुनुहुन्छ कोही पीडामा हुनुहुन्छ जस्तो त्यो सेनामा हुँदाखेरि जस्तो विवाह अन्तर्जातीय विवाह भएको छ नि अन्तर्जातीय विवाह भएका महिलाहरू अहिले पिँढामा जस्तो योभन्दा 2 वर्ष अगाडि हाम्रो चितवनमा पूर्व पिएलए महिला सम्मेलन भन्ने थियो त्यहाँ सम्मेलनमा जाँदाखेरि अब कोही खुसी भएको पनि देखियो कोही पिँढा भएको पनि देखियो अन्तर्जातीय विवाह भएका महिलाहरू पिँढामा छ जस्तो विवाह नभएका आफ्नै जातभित्र विवाह भएका महिलाहरू चाहिँ उनीहरूलाई अहिले चाहिँ सुखै देखिन्छ तपाईँलाई सुन्ने अब अरू श्रोतालाई चाहिँ के भन्नुहुन्छ मैले चाहिँ महिलाहरूलाई दिने सल्लाह चाहिँ अब सबभन्दा ठुलो कुरा आर्थिकै रहेछ होइन आर्थिकमा मजबुत भएर चाहिँ राजनीतिमा लाग्ने भने तपाईँको क्षमता आफ्नो क्षमता हुन्छ लड्यो भने सफल हुन सकिन्छ भन्ने मलाई लाग्छ रमाइलो क्षणहरू पनि छन् होला के छ सबैभन्दा तपाईँलाई अहिले सम्झिँदा पनि रमाइलो लाग्ने हाम्रो श्रोतालाई पनि रमाइलो बनाइदिनुहोस् न कुनै त्यस्तो क्षण छ रमाइलो क्षण त्यस्तो खासै केही छैन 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 दुःखको मात्रै दुःखको मात्रै छ रमाइलो खासमा छैन रमाइलो त खासै केही भएन अहिले सम्झिँदा पनि हो त्यो कस्तो अनौठोको थियो त्यो छेड होइन मन लाग्छ रमाइलो छेड चाहिँ मसँग त्यस्तो केही रहेन तपाईँलाई धेरै धेरै धन्यवाद रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि हामी आइसकेका छौँ शुक्रबारको दिन यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ यो आधा घन्टाको कार्यक्रम हो कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नु भएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा हामीले समेट्ने गर्ने गरेका छौँ ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ आज हामीले कार्यक्रम आधा आकाशमा पूर्व माओवादी लडाकु अटो रिक्सा चालक र पूर्व भलिबल खेलाडी
रेखा गौतमज्यूको जीवनीलाई पल्टाइरहेका हौँ। उहाँको जीवनीबाट पनि यहाँहरूले अवश्य पनि केही न केही सिक्नुहुनेछ भन्ने आशा गर्दै प्रविधिमा संयोजन गरिरहनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।